ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। बाबाले आज विशेष हामी बच्चाहरूलाई समर्थ बनेको शक्तिशाली हैन, समर्थ बन्नेको हर प्रकारबाट समर्थ हैन। त यो समर्थ बन्नेको विशेष विधि बताइरहनु भएको छ र बाबाले पनि समर्थ बच्चाहरूलाई नै देखिरहनु भएको छ र बाबाका दुई प्रकारका बच्चाहरू छन्, जसमध्ये एउटा त समर्थ छन्, दोस्रो नचाहेर पनि व्यर्थको तर्फ आकर्षित भइरहन्छन्। व्यर्थले उनीहरूलाई हैन डिस्टर्ब गरिरहन्छ। व्यर्थले नै स्थितिमा अवस्थामा परिवर्तन ल्याइदिन्छ हैन। मनमा व्यर्थ हुनुको कारणले गर्दा त्यो खुसी सदाकालको लागि रहन सक्दैन। त बाबालाई याद त गर्छन्, तर याद गर्दा गर्दा फेरि फरियाद गर्न थाल्छन् हैन। फरियाद भनेको उलाहना दिन थाल्छन्, गुनासो गर्न थाल्छन्। बाबाले मेरो हैन साथ दिनु भएन, बाबाले मलाई मद्दत गर्नु भएन, यो परिस्थिति मेरो छैन, बाबा ठिक गरिदिनु, बाबा यो कुरा ठिक गरिदिनु। त बाबालाई याद गर्दा गर्दै कहिले पनि जस्तो लौकिकमा पनि जब कुनै भजन गाउँछन्, देवी देवताहरूको गुणगान गर्छन् भने त उनको विशेषताको नै गुणगान गरिन्छ हैन। अब चाहे त्यो कृष्णको बारेमा भजन हो, चाहे देवीहरूको बारेमा भजन होस्, देवताको बारेमा भजन होस्, त उनको महिमा गर्दा गर्दै उनकोलाई फेरि गाली दिन त कसैले थाल्छ र? थाल्दैनन्। गुनासो गर्न त थाल्दैनन्, फरियाद गर्न त थाल्दैनन् नि। महिमाको भजन गाउँछन्, कीर्तन गर्न गर्छन्। त हामी बाबालाई याद त गर्छौँ, बाबा यस्तो, बाबा उस्तो, बाबासित कुराकानी पनि गर्छौँ। तर बाबालाई याद गर्दा गर्दा फेरि फरियाद गर्न थाल्छन् बच्चाहरू। फरियाद भनेको उलाहना दिन थाल्छन्। बाबाको बच्चा बनेर पनि मलाई यस्तो भयो, मलाई उस्तो भयो, यो कुरामा मैले बाबाको मद्दत पाएन, मलाई त्यो कुरामा मैले बाबाको मद्दत पाएन, बाबाले मेरो समस्याको समाधान गरिदिनु भएन हैन। त फेरि त्यो फरियाद हुन थाल्छ। त यो फरियादको जुन एउटा व्यर्थ हो, त्यो व्यर्थ फेरि नचाहेर पनि त्यहाँ आइरहेको हुन्छ। त्यसैले बाबाले आज कतिपय भन्नुभएको छ कि कतिपय बच्चाहरूले जो एउटा हुन्छ सङ्कल्प र अर्को हुन्छ विकल्प। विकल्पको स्थितिबाट त माथि आइसकेका छन्, समर्थ सङ्कल्प पनि गर्छन्, तर व्यर्थ सुन्नु, व्यर्थ देख्नु, व्यर्थ हैन कुरा चाहिने भनेर सोच्नु, यसमा बच्चाहरू अझै पनि नम्बर लिन सकिरहेका छैनन्। बार बार व्यर्थ आइदिन्छ, व्यर्थ सोच्छन्, व्यर्थ कुराको तर्फ नै बुद्धि बार बार खिचिरहेको हुन्छ, आकर्षित भइरहेको हुन्छ। त यो सबै व्यर्थले गर्दा मनको स्थिति के हुन्छ भन्दा अपसेट हुन्छ हैन। मनको स्थिति अपसेट हुन्छ। त्यसैले मनलाई सदा सिटमा सेट राख्नको लागि बाबाले एउटा विधि बताउनु भएको छ। सधैँ हरेक मुरलीहरूमा बाबाले बताइरहनुहुन्छ, चाहे त्यो साकार मुरली होस्, चाहे अव्यक्त मुरली होस् हैन, चाहे लास्टमा हामी प्रतिदिन वरदान सुन्छौँ, बाबाले वरदान दिनुहुन्छ, त्यसमा पनि यी कुराहरू आइरहेका हुन्छन्। या त मनलाई सदा बाबाले विधि बताउनुहुन्छ, आफ्नो अपसेट नहोस्, त्यसको लागि मनको प्रोग्राम बनाऊ, मनको दिनचर्याको एउटा हैन के बनाऊ हैन, कहाँ कति बेला मनलाई कुन सङ्कल्पमा स्थित गर्ने, त्यसको लागि एउटा दिनचर्या निश्चित गर। जसरी शरीरको कर्मको दिनचर्या निश्चित गर्छौ, आज दिनभरि यो गर्ने हो, त्यो गर्ने हो भनेर जुन एउटा निश्चित गर्छौ, ठुल्ठुलो यो कलियुगी दुनियाँमा पनि जो ठुल्ठुला भिआइपीहरू हुन्छन्,
ती भिआइपीहरूले पनि हैन पहिला यो कार्य गर्ने त्यसपछि यो कार्य गर्ने भन्ने एउटा आफ्नो कार्यको अनि एउटा टाइम टेबल बनाउँछन्। त्यस कार्यको टाइम टेबल अनुसार आफूलाई सेट गरेका हुन्छन्। त्यस्तै प्रकारले बाबाले भन्नुभएको छ कि व्यर्थ नहोस् त्यसको लागि मनलाई सदा बिजी राख्नको लागि प्रोग्राम बनाऊ। जहाँ मन बिजी हुन्छ त त्यहाँ व्यर्थ बस्नै सक्दैन। त यो व्यर्थ आउनेको कारण बाबाले भन्नुभएको छ, एक त आफ्नो मनलाई सदा बिजी राख्न जानेका छैनन् बच्चाहरूले। बिजी राख्न नगए कोही पनि जब खाली बस्छ त खाली बसेको हैन, खाली बस्नेसित नै त अरू मान्छे फाल्तु मान्छेहरू गफ गर्न आउँछन्। जो सदा बिजी हुन्छ उससित कोही फाल्तु कुरा गर्न गफ गर्न टाइम पास गर्न कोही आउँछ र? आउँदैन। यसलाई त फुर्सदै छैन भन्छन्, आउँदैनन्। खाली बसिरहेको छ भने हैन अरू पनि सबै आउँछन्, हैन फलानुको पासमा जाउँ गफ गर्न पाइन्छ भन्छन् अनि आउँछन् अगेन। त्यस्तै प्रकारले हामी पनि जब मानसिक रूपबाट खाली रहन्छौँ त फेरि मायाको अनेक प्रकारको व्यर्थ कुराहरूको तर्फ हाम्रो आकर्षण मन स्वतः त्यसतिर गइरहेको हुन्छ। व्यर्थले हामीलाई हैन कमजोर गराइरहेको हुन्छ। त एक त बाबाले दुईटा विधि बताउनु भएको छ समर्थ भन्नेको, एक त मनलाई बिजी राख्नेको प्रोग्राम बनाऊ र दोस्रो किन घडिघडी मन व्यर्थको तर्फ जान्छ हैन त किनकि बाबाले हामीलाई जो बिहान अमृत बेला उठेदेखिबाट राति सुत्ने बेलासम्मका लागि जति पनि आज्ञाहरू दिनुभएको छ ती आज्ञाहरूको हामीबाट अवज्ञा भइरहेको हुन्छ। त्यो अवज्ञा भइराख्नको कारणले गर्दाखेरि मन भारी हुन्छ। कसैको पनि अवज्ञा गरिन्छ भने के हुन्छ, व्यर्थ भएछ त मन भारी हुन्छ। सामान्य रूपबाट पनि कसैलाई हामीले के अराउँछौँ, कुनै कार्य दिन्छौँ, त्यो कार्यलाई उसले जहिले पनि हामीले गराएको कार्यलाई उसले सधैँ गरिदिन्छ, आज्ञाकारी बनिदिन्छ भने हैन के हुन्छ, उसको प्रति हाम्रो दिलबाट स्वतः के निस्किन्छ, दुआ निस्किन्छ, आशीर्वाद निस्किन्छ हैन। त्यो दुआले नै फेरि उसलाई के गर्छ, अगाडि बढाइरहेको हुन्छ। हैन सामान्य रूपबाट पनि लौकिकमा पनि तपाईले भनेको हैन अरूले मानिदिए भने त्यो मान्नेवालाको प्रति हाम्रो दिलबाट के मिल्छ, निस्किन्छ, दुआ निस्किन्छ नि, आशीर्वाद निस्किन्छ। त जो आज्ञाकारी हुन्छ त्यो आज्ञाकारीलाई फेरि सबै कुरो आफ्नो कुर्बान गर्न मन लाग्छ, दिन मन लाग्छ, उसको खातिरी गर्न मन लाग्छ, उसलाई खुसी पार्न मन लाग्छ, किनकि उसले मेरो आज्ञा के गरिरहेछ, मानिरहेको छ। त त्यस्तै जब एउटा व्यक्ति पनि आज्ञा पालन गर्ने क्रममा खुसी हुन्छ भने, परमात्माको आज्ञालाई पालन हामीले गर्छौँ भने परमात्मा हामीसित राजी हुनुहुन्छ कि हुनुहुन्न होला, खुसी हुनुहुन्छ कि हुनुहुन्न होला। त जसले परमात्मालाई राजी गर्छ हैन, जसले परमात्मालाई खुसी पार्यो भने उसको जीवनमा दुःख कहिले त आउनै सक्दैन, उसको जीवनमा गम भन्ने कुरा कहिले आउन सक्दैन, कहिले व्यर्थ भन्ने कुरा त आउनै सक्दैन। तर परमात्मा बाबाको बच्चा बनेर पनि फेरि जुन खुसी हुन पर्ने हो त्यो खुसी हामीलाई हुँदैन, हामीलाई गम हुन्छ अथवा हामी व्यर्थको तर्फ नै आकर्षित भइरहन्छौँ, हाम्रो मन भारी भइरहन्छ, हामी विचलित भइरहन्छौँ। त यी सबैको कारण के त भन्दा बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म हामी बाबाको आज्ञाको अवज्ञा भइरहेका हुन्छन् हैन। ती हरेक कुराको लागि जो बाबाको आज्ञा छ ती आज्ञाको के भइरहेको हुन्छ, अवज्ञा भइरहेको हुन्छ। त परमात्माको अवज्ञा हुनु भनेको नै हाम्रो मन के हो त, भारी हुनु हो नि, मन बोझ हुन थाल्छ हैन। त्यसैले बाबाले आज के कुरामा हाम्रो अवज्ञा हुन्छ त, बिहान उठेदेखि लिएर हामीले मोटामोटी रूपबाट सोच्छौँ मैले बाबाको श्रीमत पालन गरि त रहेको छु नि, अमृत बेला पनि उठेको छु, मुरली पनि सुनेको छु, सेवा पनि गरिरहेको छु, पवित्र पनि बनेको छु, खानपान पनि शुद्ध खाएकै छु हैन। त मोटामोटी रूपबाट हामीले बाबाको आज्ञा मैले श्रीमतमा चलेको छु भन्न ठानिरहेका हुन्छौँ। तर त्यही श्रीमत पालन गर्ने क्रममा पनि कहाँ हामी चुकिरहेका हुन्छौँ, कहाँ हामीबाट त्यो श्री बाबाको आज्ञा फेरि मिस भइरहेको हुन्छ। त्यो कुरालाई सूक्ष्म रूपबाट जबसम्म हामीले चेकिङ गर्दैनौँ, त्यो चेकिङ नगरेसम्म थाहा लाग्दैन कि मैले कहाँ बाबाको अवज्ञा गरेको छु।
त्यो त अवज्ञा गरेपछि त्यो अवज्ञाको बोझ, आज अवज्ञा गर्छ, भोलि अवज्ञा गर्छ, पर्सि अवज्ञा गर्छ, त्यो अवज्ञा नै गर्नेको उसको संस्कार बन्छ। अवज्ञाको बोझ उसको शिरमाथि थपिँदै जान्छ र त्यही अवज्ञाको बोझले नै फेरि उसलाई अगाडि बढ्न दिँदैन, सदा खुस रहन दिँदैन। त्यस कारणले सेवा पनि गरेछ, ज्ञान पनि सुनेछ, तर ऊ खुसी छैन, हैन? खुसी बोझयुक्त भएर गरिरहेको छ। त आज बाबाले हामी बच्चाहरूलाई समर्थ बन्नेको विधि बताउनु भएको छ दुई प्रकारले, हैन? टिचर्सहरूलाई पनि बाबाले हैन विशेष महत्त्व दिएर, हैन, टिचर्सको पनि बाबाले हैन विशेषता बताउनु भएको छ, हैन? त यसरी अव्यक्त वाणीमा बाबाले हामीलाई सदा हैन उमङ्गले भर्नुहुन्छ, उत्साहले भर्नुहुन्छ र हामी भित्र भएका सूक्ष्म सूक्ष्म कमजोरीहरू पनि बाबाले हैन किन हामी चाहिँ नि कहाँ हामीलाई जुन खुसी हुनुपर्ने हो त्यो खुसी रहँदैन, किन हामीलाई चाहिँ सफलता मिल्दैन, त्यसका महीन महीन कारणहरू, सूक्ष्म कारणहरू पनि बाबाले छर्लङ्ग बताइदिनुहुन्छ। जसरी ऐना हेरेपछि हैन देखिन्छ नि स्पष्ट, त्यो ऐना ठिक छ, एकदमै सफा छ भने मसिनो मसिनो दागहरू पनि के हुन्छ देखिन्छ। अब ऐना नै ठिक छैन, ऐनै फोहोरो छ त ऐनालाई नै साफ गरेको छैन त, हैन? फेरि त्यो आफ्नो प्रतिबिम्ब पनि क्लियर देखिन्न। त बाबाको मुरली नै हाम्रो लागि एउटा यस्तो दर्पण हो जसमा हामी सम्पूर्ण रूपबाट हामी के छौँ, हामी कस्तो छौँ, हामी कहाँ छौँ र कस्तो हुनुपर्छ भन्ने कुराको स्पष्ट हामीलाई ज्ञान मिल्छ, जानकारी हुन्छ र त्यसबाट हामीले आफूलाई बनाउन सक्छौँ, बदल्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त आज बाबाको 26 तारिकको अव्यक्त महावाक्य छ र यो मुरलीको ओरिजिनल डेट भनेको 17/12/89 को बाबाको वाणी हो र यसको पोइन्ट मुख्यमा बाबाले भन्नुभएको छ, सदा समर्थ कसरी बन्ने, समर्थ कैसे बन्ने, हैन? समर्थ बन्न त सबैलाई मन लाग्छ नि, लाग्छ नि, लाग्दैन र? शक्तिशाली बन्न मन लाग्छ। त यत्रो शक्तिशाली बन्न चाहेर पनि फेरि हाम्रो स्थिति शक्तिशाली, यहाँ कोही शारीरिक रूपले शक्तिशालीको कुरा हैन, हाम्रो स्थिति शक्तिशाली, हाम्रो स्थिति यति बलियो होस् कि कुनै पनि परिस्थितिले हामीलाई आफ्नो तर्फ खिच्न, आकर्षित गर्न, आफूतिर मोड्न, ढल्काउन नसकोस्। जुनसुकै परिस्थिति आए पनि हैन हामी सदा एकरस अचल अडोल भएर हामी रहन सकौँ, त्यसको लागि शक्तिशाली स्थिति हुनु पर्यो, मनस्थिति शक्तिशाली हुनु पर्यो। त यो मनस्थिति समर्थ कसरी बनाउने बाबाले त्यसको विधि बताउनु भएको छ, हैन? अब त्यस अनुसार फेरि हामीले आफूलाई बनाउन सक्छौँ। आज समर्थ बाप अपने चारों ओर के मास्टर समर्थ बच्चों को देख रहे हैं। एक है सदा समर्थ, दूसरे हैं कभी समर्थ कभी कभी व्यर्थ की तरफ न चाहते भी आकर्षित हो जाते, क्योंकि जहाँ समर्थ स्थिति है वहाँ व्यर्थ हो नहीं सकता, संकल्प भी व्यर्थ उत्पन्न नहीं हो सकता, हैन? जहाँ स्थिति समर्थ छ भने बाबा भन्दै हुनुहुन्छ संकल्प पनि व्यर्थ उत्पन्न हुन सक्दैन। तो बाप दादा देख रहे थे कि कई बच्चों की अब तक भी बाप के आगे फरियाद है कि कभी कभी व्यर्थ संकल्प याद को फरियाद में बदल देते हैं, चाहते नहीं है लेकिन आ जाते हैं। विकल्पों की स्टेज को तो मेजॉरिटी समय तक समाप्त कर लिया है, लेकिन व्यर्थ देखना, व्यर्थ सुनना और सोचना, व्यर्थ समय गंवाना इसमें फुल पास नहीं है, क्योंकि अमृत वेले से सारे दिन की दिनचर्या में अपने मन और बुद्धि को समर्थ स्थिति में स्थित करने का प्रोग्राम सेट नहीं करते, इसलिए अपसेट हो जाते हैं। के भन्नु बाबाले बुझ्नुभयो? के बुझ्नुभयो? बाबाले के भन्नुभयो? किन अपसेट हुन्छन् भन्नुभयो बाबाले? के गर्न पर्ने हो, के गर्दैनन् भन्नुभयो बाबाले? सुन्नु भएको छ?
खोइ त के सुन्नुभएको त के बोल्नु सुनेको भए भन्नु न खै किन अपसेट हुन्छन् त नि त्यो अपसेट किन भए बाबाले किन अपसेट हुन्छन् भनेर भन्नुभयो त्यो पुरै लाइन त्यसको मेन जड समात्नु न किन अपसेट हुन्छन् भन्नु बाबाले किन आए त नि त्यो व्यर्थ सोच त्यो मेन जरा नै समात्नु भएन विधि त समात्नु भएन कारण त्यो आउने त्यो परिस्थितिलाई मात्रै समात्नु भयो विधिलाई त समात्नु भएन विधि के हो कसैले नि राम्रोसँग पोइन्टै भन्नुहुन्न बुझ्नुहुन्न के हो भनेको के बुझ्नु सुन्नु भएको छ भने त भनिदिनु न पोइन्ट के फरक पर्छ विद्यार्थी होइन हजुरहरू शिव बाबाको शिक्षकको बाबाले के भन्नुभयो त्यो कारण त समात्दिनु भयो हजुरहरूले विधि त समात्नु भएन विधि बाबाले के बताउनु भयो भन्दाखेरि अमृत बेलादेखिबाट भन्नुहुन्छ बाबाले अहिले पहिले पनि 15 मिनट मैले एक्स्ट्रा बोलेको छु मुरलीको पोइन्टको बारेमा पुरा निचोड बताइसकेको छु किन व्यर्थ आउँछ भनेर अव्यक्त मुरलीलाई एकदमै एकाग्र भएर सुन्नुपर्छ बाबाले भन्नुभयो कि अमृत बेलादेखि लिएर सारा दिनको दिनचर्यामा आफ्नो मन र बुद्धिलाई त्यो स्थितिमा स्थित गर्नको लागि प्रोग्राम सेट गर्दैनन् प्रोग्राम सेट नगरेपछि के भयो अमृत बेला त उठ्यो फेरि त्यो अनुसार प्रोग्राम सेट गरेन हैन उही दुनियाकै जस्तै तरिकाले उठ्यो हैन अनि फेरि नुहाइधुवाइ गर्यो हैन तर त्यो मानसिक जुन एउटा प्रोग्राम बनाउनु पर्ने हो त्यो प्रोग्राम नबनाएपछि बाबाले सुन्नु एकदमै ध्यान दिएर लगनले मुरली सुन्नु त एक पुरा अव्यक्त मुरली पछि निचोडमा आज बाबाले के भन्नु होइन भन्न सकिन्छ हैन सेट नहीं करते भन्नु बाबाले प्रोग्राम सेट नहीं करते आजको मुरली मात्रै होइन लगनले चिन्तनशील गर्ने भने पहिलाको मुरलीमा बाबाले के भन्नुभएको थियो त्यो पनि भन्न सकिन्छ त्यो बुद्धिमा त्यति हामीले आफ्नो बुद्धिलाई त्यति शक्तिशाली बनाउनु पर्यो पावरफुल बनाउनु पर्यो कि पहिलाको अव्यक्त वाणी बाबाले के भन्नुभएको थियो भन्ने कुरा त्यो हामीले भन्न सक्नु पर्यो नि योभन्दा गएको आइतबारको अव्यक्त वाणीमा बाबाले के भन्नुभएको थियो हैन त्यो भाषामा अलौकिकता त्यो भाषामा एउटा दिव्यता बाबाको भाषा हाम्रो भाषा बनोस् हैन त्यो भाषालाई अझै पनि हामीले त्यो क्याच गर्न सक्दैन यही अलौकिक शब्दहरू हाम्रो वाणीमा अझै पनि उच्चारण हुन सक्दैन माना अझै पनि हामीमा त्यो अलौकिकता आउन बाँकी छ हैन त्यसैले बाबाको भाषा मेरो भाषा बनोस् यसमा केही फरक पर्दैन बस आत्मअभिमानी स्थिति चाहियो निराकारी स्थिति चाहियो र मुरली सुन्दा त्यो लगनले हामीले सुन्न पर्यो ताकि जस्ताको तस्तै बाबाले जे भन्नुभयो त्यो हामीले पुनः फेरि त्यसैलाई हामीले फेरि के गर्न सकौं गर्न पनि सकौं बोल्न पनि सकौं त पहिलो कारण त बाबाले व्यर्थ आउनेको कारण बताउनु भयो अमृत बेलादेखि लिएर सारा दिनको दिनचर्यामा मन र बुद्धिलाई समर्थ स्थितिमा स्थित गर्नेको प्रोग्राम त्यो स्थितिमा सेट गर्नेको प्रोग्राम बनाउँदैनन् त्यसले गर्दाखेरि अपसेट हुन्छन् अहिले अपसेट भइहाल्यो हामी त्यो अपसेट भएर त पोइन्ट के भयो पोइन्ट फुत्क्यो भने किन अपसेट भएरै फुत्क्यो त्यही भएर मुरली सुन्दा मैले कुन स्थितिमा सुन्नु छ बाटोमा हिँड्दा मैले कुन स्थितिमा हिँड्नु छ हैन खाना खाँदा मैले कुन स्थितिमा खानु छ फेरि कोही व्यक्तिसँग भेट्दा म कुन स्थितिमा भेट्नु छ यसको लागि प्रोग्राम बनाउने हो के
यो मन बुद्धि को के गर्ने हो हैन, प्रोग्राम बनाउने हो। जैसे अपने स्थूल कार्य के प्रोग्राम को दिनचर्या प्रमाण सेट करते हो, ऐसे अपने मनसा समर्थ स्थिति का प्रोग्राम सेट करेंगे तो स्वतः ही कभी अपसेट नहीं होंगे। जितना अपने मन को समर्थ संकल्पों में बिजी रखेंगे तो मन को अपसेट होने का समय ही नहीं मिलेगा। हाँ, बुझ्नु भयो नि हैन? मनलाई के गर्न पर्यो? हाँ, के गर्नु? हाँ, मनलाई के गर्ने भन्नुभयो? कस्तो समयमा? हाँ, समर्थ संकल्पमा। समर्थ संकल्पमा जति हामीले आफ्नो मनलाई बिजी राख्छौं त्यति मनलाई अपसेट हुने समय नै मिल्दैन। मलाई फुर्सदै छैन अपसेट हुने, कतिखेर अपसेट हुने हैन? ऊ सधैँ समर्थ संकल्पमा नै के छ? बिजी छ। तो आजकल की दुनिया में बड़ी पोजीशन वाले जिन्होंको आईपी या वीआईपी कहते हैं, वो सदा अपने कार्य की दिनचर्या को समय प्रमाण सेट करते हैं। तो आप कौन हो? समय पर सेट करने वाले। आप कौन हो? बाबाले सोध्दै हुनुहुन्छ। बाबाले सोध्नु भएको उत्तर दिनु। आप कौन हो? कस्तो वीआईपी? भाइजीहरु त बोल्दै बोल्नुहुन्न किन? हाँ, कौन हो आप? को हो तिमीहरू भन्नुभएको छ बाबाले। अब उदाहरण बाबाले के दिनुभयो पहिला? जस्तै वीआईपीले के गर्छन् र तिमी को हो भन्नु बाबाले। तिमी वीआईपी हो कि हैन? अनि किन हो हामी वीआईपी हौं भन्नु किन भन्नु भएन त? स्वीकारै छैन, म को हुँ भन्ने नै पहिचान छैन, कसरी भन्ने? त्यो नशा हुनु पर्यो कि हामीलाई म को हुँ भन्ने कुरो। बाबाले भगवानले मलाई चुन्नु भएको छ। तपाईहरु यहाँ बिहान बिहान आउनु भएको छ, त्यो बिना नशाको आउनुहुन्छ क्या हो? नशा चढेर आउनु पर्यो। म कहाँ जाँदैछु, म कसको पासमा पढ्न जाँदैछु हैन, मैले के पढ्न जाँदै रहेछु, म कसको सन्तान हुँ। त्यो नशाले आउनु त थकाइ नै लाग्दैन हैन? लाग्छ र थकाइ? नशाले आउँदाखेरि थकाइ लाग्दैन। बाबाले मलाई के कत्रो ऊंचा ऊंचा स्थितिले भगवानले हामीलाई कत्रो ऊंचा नजरले हेर्नुहुन्छ, हामीले त्यो आफूलाई खोइ मानेको। बाबाले भन्नुहुन्छ तिमी संसारका भिआईपी भन्दा नि भिभिभिआईपी हौ तिमी हैन? जसरी आजका दुनियाँका मान्छे भिआईपीले अघि हैन के गर्छन्? कुनै कार्य गर्नु पर्यो भने कार्यलाई दिनचर्या प्रमाण सेट गर्छन्, गर्दैनन् त नि? हो त्यस्तै तिमी को हौ? को हौ तिमी भन्नु बाबाले। वो भले वीआईपी है लेकिन सारे विश्व में ईश्वरीय संतान के नाते, ब्राह्मण जीवन के नाते आप कितनी भी वी आगे लगा दो तो भी कम है, क्योंकि आपके आधार पर विश्व परिवर्तन होता है। दुनिया का वीआईपी भनिने कस्ता छन्? ल हजुरहरूले सोच्नु एक प्रकारले, त्यो नशा चढाउनु आफूलाई। दुनियाका वीआईपी भनिनेको लाइफ स्टाइल र हामी सामान्य बाबाका बच्चाहरू जसको अहिले कुनै पोस्ट पोजिसन छैन, हाम्रो लाइफ स्टाइललाई यदि हेर्ने हो भने उच्च को छ होला ल भन्नु हैन? हामीले जुन आफू हामी त एउटा साधारण हैन बाटा बाबाले हामीलाई चुनेर ल्याउनु भयो, तर त्यो जिउनेको जुन एउटा शैली हो, बाँच्नेको जुन शैली हो, त्यो बाँच्नेको शैलीलाई यदि हेर्ने हो भने उच्च को छ, ठुलो को छ? ल विचार गर्नु त, भन्नु न। विचार गर्नेको शैली, खानेको शैली, हिँड्नेको शैली, बोल्नेको शैली, सोच्नेको शैली, हाम्रो दिनचर्या जो छ कसको महान छ? वीआईपी को बात है? हाँ, भेरी भेरी इम्पोर्टेन्ट पर्सन। उनीहरू केवल पदले ठुला भए, हामी पदले नभए पनि हाम्रो त भविष्यमा पद निर्धारित छ नि त।
अहिले हामी साधारण छौँ, तर हाम्रो जुन लाइफ स्टाइल हो, बाँच्ने जुन शैली हो, हामी बिहान कति बजे उठ्छौँ, हामीले बिहान उठेर के गर्छौँ, हाम्रो सोच कस्तो छ, हाम्रो खानपान कस्तो छ, हाम्रो हिँडाइ बोलाइ सुताइ कस्तो छ, हामी कसको साथमा हिँड्छौँ, कसको साथमा खान्छौँ, हाम्रो सोचाइको क्वालिटी कस्तो छ, त्यो सबै चेकिङ गर्नु त। दुनियाँभन्दा को ठुलो छ, को महान छ, को उच्च छ, हामी नै छौँ नि। त्यही भएर बाबाले भन्नुहुन्छ उनीहरूको तुलनामा तिम्रो अगाडि जति नै वी लगाइदिए पनि कम हुन्छ भन्नु बाबाले। नसा चढ्छ त भन्दाखेरि त्यत्रो नसा चढाउनु त, जति वी लगाइदिए नि कम छ अरे। किनकि तिम्रो आधारमा विश्व परिवर्तन हुन्छ, उनीहरूको आधारमा हुँदैन हैन। हाम्रो आधारमा, हाम्रो सोचाइको आधारमा, हाम्रो कर्म गराइको आधारमा विश्व के हुन्छ, परिवर्तन हुन्छ। भनेपछि तिमी कति महान हो, बाबाले कति नशा चढाइरहनु भएको छ है। आप विश्व के नव निर्माण के आधार मूर्त हो, बेहद के ड्रामा के अंदर हीरो एक्टर हो और हीरे तुल्य जीवन वाले हो। अरू केही कुरा नजाने पनि म भगवानको बच्चा हुँ भन्ने कुरामा पक्का यति भइदियो भने नशा चढ्छ क्या। किन को छ आज दुनियाँमा भगवानको बच्चा? एउटा प्रधानमन्त्रीको छोरोलाई त कति नशा चढ्छ। उमङ्ग उसलाई चाहिँ म फलानाको छोरा हुँ भन्ने हुन्छ, मेरो बाउ प्रधानमन्त्री हो भन्ने हुन्छ, मेरो बाउ राष्ट्रपति हो भन्ने हुन्छ उनीहरूलाई त। हामी त कसको सन्तान हो, हाम्रो बाउको हो भन्ने कुरा, भगवानको म बच्चा हुँ भन्ने कुरा नशा, त्यो सदा सम्झिराख्यो भने पनि के हुन्छ त हैन, त्यो नशा चढ्छ। त्यसको तर्फ पनि बाबाले भन्दै हुनुहुन्छ यस पूरा सृष्टि ड्रामाको भित्र तिमी हीरो एक्टर हौ, हीरे तुल्य जीवन वाला हौ, तो आप कितने बड़े हुए, कितने बड़े हुए। ये शुद्ध नशा समर्थ बनाता है और देह अभिमान का नशा नीचे ले आता है ना। आपका आत्मिक रूहानी नशा है, इसलिए नीचे नहीं ले आता, सदा उड़ती कला की ओर ले जाता है ना। म एउटै म भन्छ नि, यही मले तल खसाउँछ, यही मले माथि उडाउँछ। हाम्रो नशा कस्तो छ भन्दा शुद्ध नशा छ कि म भगवानको बच्चा हूँ, अनि म हिरो एक्टर हूँ, म हिरे तुल्य जीवन वाला हूँ, म यो विश्व नव निर्माणको आधार मूर्त हूँ, विश्व परिवर्तनको आधार मूर्त हूँ हैन। त यस्तो खालको नशाले सधैँ माथि उडाउँछ। यो हाम्रो आत्मिक नशा हो, रूहानी नशा हो। तर देह अभिमानको नशाले फेरि के गर्छ, तल गिराइदिन्छ, तल खसालिदिन्छ। तो व्यर्थ तरफ आकर्षित होने का कारण है। अब बाबाले फिर निष्कर्षमा ल्याउँदै हुनुहुन्छ हैन, व्यर्थको तरफ आकर्षित होने का कारण है। अन्डरलाइन गर्नु पोइन्टमा, त्यो पोइन्ट ठ्याक्क याद गर्नुपर्छ। पुरै त लेख्न सकिन्न, पोइन्ट त नोट गर्नुपर्ने। व्यर्थको तरफ आकर्षित होने का कारण है अपनी मन बुद्धि की दिनचर्या सेट नहीं करते हैन। कहाँ कति बेला के गर्ने भन्ने कुरा बाहिरबाट त गर्ने। जसरी आजको दुनियाँमा के छ, यसो हामीले हेर्छौँ, विचार गर्छौँ, कतिपय कोही अलिकति रोयलको उसमा पनि त्यस्तो हुन्छ। बाँकी जस्तो धेरै जस्तो गृहस्थमा सबै लथालिङ्ग हुन्छ, कोठा हेरे लथालिङ्ग, भान्सा हेरे लथालिङ्ग के हैन। जसरी बाहिरी लथालिङ्ग त्यस्तै भित्र मानसिक स्थिति पनि लथालिङ्गै, सेटिङ छैन हैन। त सेटिङ जुन चिज जहाँ जहाँ राख्ने हो त्यो सेटिङ गरेर राख्यो भने बल्ल राम्रो देखिन्छ नि, अनि हेर्दा पनि के हुन्छ, आनन्द आउँछ हैन। हो त्यस्तै मन बुद्धिको जो दिनचर्या छ, विचार छ, त्यसलाई पनि के गर्न पर्यो, सेटिङ गर्न पर्यो। त कहिले पनि मन डिस्टर्ब हुँदैन र व्यर्थको तर्फ आकर्षित पनि हुँदैन। आफूसितै आनन्द छ, अर्कोतिर आकर्षित हुन किन पर्यो हैन। तो मन को बिजी रखने की कला, मन को बिजी रखने की कला संपूर्ण रीति से सदा यूज नहीं करते हो हैन। मनलाई बिजी राख्नेको कलालाई पूर्ण रूपले युज गर्दैनौ, प्रयोग गर्दैनौ, त्यसैले गर्दा मन व्यर्थतिर के गर्छ,
आकर्षित भइरहन्छ। दूसरी बात है ना, बाप दादा ने अमृत वेले से लेकर रात के सोने तक मनसा वाचा कर्मणा और संबंध संपर्क में कैसे चलना है व रहना है, सबके लिए श्रीमत अर्थात आज्ञा दी हुई है। मनसा में क्या स्मृति में रखना है, यह हर कर्म में अपनी मनसा स्थिति का डायरेक्शन आज्ञा मिली हुई है। और आप सब आज्ञाकारी बच्चे हो ना, आज्ञाकारी बच्चे हो ना, वह बन रहे हो। बाबा सोध्दै हुनुहुन्छ आज्ञाकारी बच्चे हो या आज्ञाकारी बन रहे हो? आज्ञाकारी हो ना। तो अब आज्ञा त बाबाको मिलेको छ, बिहान उठेदेखि लिएर साँझ सुत्ने बेलासम्म मनमा पनि के सोच्ने भन्ने त्यो आज्ञा बाबाले दिनुभएको छ हैन। के सोचेर हर कर्म गर्ने, के खाना खाँदा के सोच्ने, खाना पकाउँदा के सोच्ने, के न ज्ञानको पोइन्टहरू सदाभाइ यस्तो हैन, के स्मृतिमा राख्ने भन्ने कुराको लागि बाबाले डाइरेक्सन त दिनुभएको छ नि त, आज्ञा दिनुभएको छैन र, दिनुभएको छ। तो आप बच्चे क्या हो, क्या हो? आज्ञाकारी हो ना। आज्ञाकारी अर्थात बाप के संबंध से बाप के फुट स्टेप लेने वाले, फुट स्टेप लेने वाले अर्थात कदम के ऊपर कदम रखने वाले, पाइला माथि पाइला राख्ने, त्यसलाई भन्छ फुल स्टेप हैन। आज्ञाकारी भनेको के हो, यो कुरा त हुन्न भनेर हिँड्नेलाई त्यसलाई आज्ञाकारी भन्दैन हैन। जे भने पनि बाबाले त गलत त आज्ञा दिनुहुन्न, फेरि बाबा भन्दा पनि बाठो भनेर बुद्धि चलाएर के गर्छन्, बाबाको आज्ञालाई के गर्छन्, अवज्ञा गर्छन्। आज्ञाकारी भनेको के त भन्दा फुट स्टेप भनेको हैन, जो स्टेप बाबाको जुन फुट स्टेप भनेको पाइलाको जुन चाल छ नि, त्यो कदम माथि के गर्नेवाला, कदम राख्नेवाला, मिलाएर हैन हिँड्नेवाला। तो दूसरा अब बाबा भन्दै हुनुहुन्छ आज्ञाकारी अर्थात हैन फुट स्टेप भनेको बाबाको बच्चा हुनको नाताले पनि त, छोराले पनि त बाबुको कदममा कदम राखेर चल्न पर्यो, बच्चा हुनको नाताले पनि। दूसरा नाता है सजनियों का, शिव साजनको हामी के हौं सबै सजनी। अब सजनीको नाताले पनि त साजनको फुट स्टेपमा त चल्न पर्यो नि त, परेन? छोरा बच्ची सम्झे पनि, बच्चा सम्झे पनि पिताको फुट स्टेपमा चल्न पर्यो, कदममा कदम राखेर चल्न पर्यो। सजनी सम्झे पनि फेरि के हुनु पर्यो, साजनको फुट स्टेपमा चल्न पर्यो भनेको उसको आज्ञाको कदममाथि कदम राखेर के गर्नु पर्यो, चल्न पर्यो। अब बाबाले भन्दै हुनुहुन्छ आज्ञाकारी अर्थात बाप दादा के है ना। अब बाबा भन्दै हुनुहुन्छ दूसरा नाता है सजनियों का। तो सजनी भी क्या करती है, सजनी क्या करती है, उनको क्या शिक्षा मिलती है, साजन के कदम के ऊपर कदम, साजन के कदम ऊपर कदम चलो। तो आज्ञाकारी अर्थात बाप दादा के आज्ञा रूपी कदम पर कदम रखना, यह सहज है वा मुश्किल है? हाँ, बाबाले बताउँदै हुनुहुन्छ सजिलो छ या गाह्रो छ? त यहाँ आउँदा त किन चाहिन्छ र, त्यो कोरको किन झुन्डाइरहने र हैन। खुला ठाउँमा त त्यो पर्दैन कि, कमसेकम बाबाले हेर्न पाप हुन्छ सबैको चेहरा हैन। हो, त्यो फक्कैमा कान पनि दुख्छ। तो फुट स्टेप भनेको बाबाले के भन्नुभयो, कदम के ऊपर कदम चल्ने, कदम राखेर चल्ने वाला। त अब साजनी सजनी भएको नाताले पनि चल्न पर्यो, आज्ञाकारी हुन पर्यो। बच्चा भएको नाताले पनि के हुन पर्यो, आज्ञाकारी हुन पर्यो। तो ये सहज है या मुश्किल है, कहाँ कदम रखें, ठीक है वा नहीं, यह सोचने की जरूरत भी नहीं है। सहज, लेकिन सारे दिन में चलते चलते कोई न कोई आज्ञाओं का उल्लंघन हो जाता है। छन त धेरै सजिलो छ, तर गाह्रो किन हुन्छ बच्चाहरूलाई भने बाबाले भन्नुभएको छ। अब गरेछु, अब मुरली सुनेको छु
योग पनि गरेको छु भनेर भन्छौँ हामीले। तर कहीँ न कहीँ चल्दा चल्दा के हुन्छ भन्दा आज्ञाहरूको उल्लङ्घन हुन्छ। बातें छोटी छोटी होती है, लेकिन अवज्ञा होने से थोड़ा थोड़ा बोझ इकट्ठा हो जाता है। आज एउटा अवज्ञाको बोझ, फेरि एकछिनपछि फेरि अर्को अवज्ञा हुन गइरहेको हुन्छ। त्यो कुरो सानै हो, तर त्यो सानो सानो हुँदा हुँदै हुँदा हुँदै के हुन्छ, थपिँदै जाँदा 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 बोरा भरिन्छ फेरि, हैन? त्यो बोझको के हुन्छ, इकट्ठा हुन्छ कि बोझ। कति सामान्य रूपबाट हामीले लिन्छौँ, के हुन्छ र, हैन भनेर हामीले सोचिरहेका हुन्छौँ, तर त्यो सूक्ष्म रूपमा त्यो अवज्ञाको बोझ चढिरहेको हुन्छ। अनि त्यो बोझ भएपछि के हुन्छ, आज्ञाकारी को सर्व संबंधों से परमात्मा दुआएं मिलती है, यह नियम है ना? साधारण रीति भी कोई किसी मनुष्य आत्मा के डायरेक्शन प्रमाण हाजी कहकर के कार्य करते हैं। जिसका कार्य करते उसके द्वारा उसके मन से उनको दुआएं जरूर मिलती है। यह तो परमात्मा दुआएं है। तो परमात्मा दुआओं के कारण आज्ञाकारी आत्मा सदा डबल लाइट उड़ती कला वाली होती है। तो साथ साथ आज्ञाकारी आत्मा को आज्ञा पालन करने के रिटर्न में बाप द्वारा विल पावर विशेष वरदान के रूप में वर्षे के रूप में मिलती है। लौकिकमा सामान्य रूपबाट पनि कसैको आज्ञालाई मानिन्छ, कसैको काम हामीले गरिदिन्छौँ आज्ञा मानेर भने उसको द्वारा हामीलाई छुट्टै के मिल्छ, दुआ मिल्छ, आशीर्वाद मिल्छ भने यो त परमात्मा दुआ हो, परमात्मा आशीर्वाद हो। जति परमात्माको दुआ हामीलाई मिल्दै जान्छ त्यति आत्मा सदा डबल लाइट बनेर उड्ती कलावाला बन्दै जान्छ, उड्दै जान्छ। साथ साथ बाबाको आज्ञालाई पालन गर्यो, बाबाको आज्ञालाई पालन गर्नुको कारणले गर्दा त्यसको रिटर्नमा बाबाद्वारा हामीलाई विशेष विल पावर पाइन्छ, वरदानको रूपमा। वरदानको रूपमा विल पावर पाइन्छ र वर्षाको रूपमा पाइन्छ। अन्न बाबाले विल पावर हाम्रो बढ्दै जान्छ, त्यही वरदानको रूपमा र वर्षाको रूपमा हामीलाई मिल्छ। बाप सब पावर्स विल में बच्चों को देते हैं। सबै शक्ति पावर्स, विल पावर्स, सबै पावर्स बच्चाहरूलाई बाबाले दिनुहुन्छ के, किनकि उसको दुआ पाएको छु नि त मैले, उसको आज्ञा मानेको छु नि त, हैन? इसलिए सर्व पावर्स सहज प्राप्त हो जाती है। तो ऐसे विल पावर प्राप्त करने वाली आज्ञाकारी आत्मा वर्षा, वरदान और दुआएं यह सब प्राप्तियां कर लेती है। वर्षा, वरदान और दुआएं, आज्ञाकारी बच्चालाई के मिल्दो रहेछ, वर्षा पनि मिल्यो, वरदान पनि मिल्यो, दुआएं पनि मिल्यो। ये सब प्राप्तियां कर लेती है। जिस कारण इन्हीं प्राप्ति भएको कारणले गर्दा खुशी में नाचते, वाह वाह के गीत गाते उड़ते रहते हैं। त्यहाँ प्रश्न छँदै छैन, त्यहाँ उल्झन छँदै छैन, त्यहाँ व्यर्थ भन्ने कुरा छँदै छैन। परमात्मा आज्ञालाई मानेको छ, परमात्माद्वारा वर्षाको रूपमा प्राप्त गरेको छ विल पावर, वरदान प्राप्त गरेको छ, परमात्मा दुआ प्राप्त गरेछ। त्यसैको कारणले सदा हल्का भएर खुसीमा नाच्दै वाह वाहको गीत गाइरहेको छ। क्योंकि उनका हर कर्म उनको प्रत्यक्ष फल प्राप्त कराता है। कर्म है बीज, जब बीज शक्तिशाली है तो फल भी ऐसा मिलेगा ना। तो हर कर्म का प्रत्यक्ष फल बिना मेहनत के स्वतः ही प्राप्त होता है। तो जैसे फल की शक्ति से शरीर शक्तिशाली रहता है, ऐसे कर्म के प्रत्यक्ष फल की प्राप्ति के कारण आत्मा सदा समर्थ रहती है। जसरी फल खायो भने शक्तिशाली बनिन्छ भने जस्तै यहाँ नि कर्म गर्दै गइरहेछ र प्रत्यक्ष फलको प्राप्ति पनि भइरहेको छ। त यही प्रत्यक्ष फलको प्राप्तिको कारणले गर्दा आत्मा सदा समर्थ बनिरहन्छ।
समर्थ हुन्छ कि किन प्रत्यक्ष फल प्राप्ति भएछ नि फल खाएपछि के भयो शक्तिशाली भयो हैन आत्मा सदा के भयो समर्थ भयो कि समर्थ भनेको शक्तिशाली हैन तो सदा समर्थ रहने का दूसरा आधार है सदा समर्थ रहने को पहिलो आधार त बाबाले के बताउनु भयो फुट स्टेप कदम के ऊपर कदम रखने वाले र मनलाई सदा बिजी राख्ने वाला हैन श्रेष्ठ हैन मनको जो दिनचर्या छ नि त्यो दिनचर्यालाई सेटिङ गर्ने मन बुद्धिको दिनचर्यालाई सेटिङ गरेपछि र मनलाई बिजी राख्नेको कला जानेपछि व्यर्थ आउँदैन व्यर्थ नआएपछि के भयो त बोझ त कम भयो नि हल्का भयो नि त त्यो व्यर्थको बोझले त हो नि थिच्ने अनि त्यसैले फेरि पुरुषार्थ गर्न दिँदैन त आज्ञाकारी भन्नुभयो बाबाले हैन तो पहिलो आधार त मनलाई बिजी राख्न जान्न पर्यो दोस्रो आधार बाबाले भन्नुभयो समर्थ रहने का दूसरा आधार है सदा और स्वतः आज्ञाकारी बनना आज्ञाकारी त हुन पर्यो नि केही नमान अरु केही नगर के तर आज्ञाकारी बन त्यो आज्ञाकारी बनेपछि नै यति दुआ पाइन्छ यति आशीर्वाद पाइन्छ कि सबै त्यो आज्ञाकारी बन्नेवाला माथि सबै लुटाइदिन मन लाग्छ वर्षाइदिन मन लाग्छ जे भने पनि हाजी गरेछ जस्तोमा पनि हाजी गरेछ ना भन्ने त जानेकै छैन हर कुरामा जी बाबा हाजी बाबा हर भित्री पुरुषार्थको स्थितिदेखि लिएर बाहिरी सेवासम्म मानसिक स्थितिदेखि लिएर शारीरिक स्थितिसम्म सबै कुरामा हाजी गर्छ भने त्यो परमात्माको आज्ञाकारी बनेपछि परमात्मा दुआको परमात्मा वरदानको परमात्मा वर्षाको अधिकारी आत्मा उ स्वतः बन्छ कति सर्वश्रेष्ठ प्राप्ति छ हैन त तो ऐसी समर्थ आत्मा सदा सहज उड़ती हुई अपनी संपूर्ण मंजिल बाप की समीप स्थिति को प्राप्त करती है तो व्यर्थ की तरफ आकर्षित होने का कारण है अवज्ञा हैन के रहेछ त व्यर्थको तरफ आकर्षित होनेको कारण के रहेछ त अवज्ञा अब के कुरामा अवज्ञा हुन्छ सुन्नु बाबाले बताउँदै हुनुहुन्छ बड़ी बड़ी अवज्ञा नहीं करते हो छोटी छोटी हो जाती है जैसे पहली आज्ञा है पवित्र बनो कामजीत बनो इस आज्ञा को पालन करने में मेजॉरिटी पास हो जाते हैं भोली भोली माताएं भी इसमें पास हो जाती है जो बात दुनिया असंभव समझती उसमें पास हो जाते हैं पवित्र बनो कामजित बनो कमल फूल समान बनो भन्नेमा यी साधारण माताहरू के हुन्छन् पास हुन्छन् जसलाई दुनियाले असम्भव ठानेछ वे पास हुन् त्यसमा पास भएर देखाइदिन्छन् हैन पहिलो आज्ञा हो बाबा को लेकिन उनका दूसरा भाई क्रोध उसमें कभी कभी आधा फेल हो जाते हैं हैन अब पवित्र बना भन्नेकोमा त लडेर संघर्ष गरेर हैन भन्छन् हैन त्यो दूसरा भाई है ना अनंत बाबा क्रोध उसमें फिर क्या हो जाते फेल हो जाते भन्न बाबाले आधा फेल हो जाते फिर होशियार भी बहुत है त्यसमा फेरि के भन्न थाल्छन् होशियार छन् भन्नुहुन्छ बाबा होशियार भी बहुत है कई बच्चे कहते हैं क्रोध नहीं किया लेकिन थोड़ा रोब तो दिखाना पड़ता है आहा त देखाउन पर्छ नि भन्छन् क्रोध गरेको कहाँ हो र यसो डर देखाएको हो आहा देखाएको हैन रोब तो दिखाना पड़ता है क्रोध नहीं आता थोड़ा रोब रखता हूँ भन्छन् तो जब असंभव को संभव कर लिया तो यह तो उसका छोटा भाई है तो इसको आज्ञा कहेंगे व अवज्ञा क्या कहेंगे दाई माथि जितिहाल्यो अब त भाइ माथि पनि त जित फेरि एउटा माथि त जित प्राप्त गर्यो फेरि अर्को त हैन जो भाइ छ त्यो विकारको भाइ हैन त्यसलाई त फेरि मार्जिन दिएर राखेका छौ के हैन भनेपछि त्यसलाई आज्ञा भनिन्छ कि अवज्ञा भन्न बाबाले अलिअलि अवज्ञा भयो अरे
अब देख्नुभयो, हेर्नु त हाम्रो सोचाइ। बाबाले भन्नुहुन्छ त अवज्ञा भयो नि त अवज्ञा भएपछि अब के हुन्छ, अरू के अवज्ञा हुन्छ। अब सुन्नु, एउटा त त्यो अवज्ञा भयो। और इससे भी छोटी अवज्ञा, अमृत वेला का नियम आधा पालन करते हो। कति गाह्रो हुन्छ है, सजाय दिए जस्तो हुन्छ त्यति बेला। अमृत बेला कसैले उठ, टाइममा उठ, योग किन नगरेको भन्ने हो भने गाली गरेको भनेको हुन्छ त्यति बेला। अनि मलाई गाली गर्ने, मलाई यस्तो भन्ने, मलाई नबुझ्ने भनेर रिस पनि उठ्छ फेरि, हैन। कसैले भन्छ कि अमृत बेला उठ, रिस उठ्छ, हो कि हैन। अब बाबाले अब त्यो मेरो कल्याणको लागि भनेको भने त्यति बेला एक संकल्प पनि छैन कि पोजिटिभिटी। नत्र कसलाई खाँचो छ र यहाँ कसैलाई गर्न, आफ्नो गरे भइहाल्यो नि, अरूले नि गरून् राम्रोसित भन्ने हिसाबले भनेको हुन्थ्यो हो नि। जो करेगा वो पाएगा भन्ने पनि फेरि नियम छ, हैन र। अब अमृत वेले का नियम बाबाले भन्छ आधा पालन करते हो। आधा पालन करते हो भनेको उठ करके बैठ तो जाते हो, लेकिन जैसे बाप की आज्ञा है उस विधि से सिद्धि को प्राप्त करते हो। शक्तिशाली स्थिति होती है, स्वीट साइलेंस के साथ साथ निंद्रा की साइलेंस भी मिक्स हो जाती है। कोही त यस्तो लाग्छ कि उठ्यो त्यही बिस्तारामै के, कोही फेरि उठेर बल्ल बल्ल आयो, बाबाको कमरामा त आयो, तर के गरेर आयो, न मुख धुनु छ, न चाहिँ अलिकति फ्रेस हुनु छ, त्यत्तिकै यसरी निदाउँदै लट्ठुङ गर्न के भन्छ आयो। अनि बाबा कमरा अगाडि बस्दियो, बाबाले आएर बस भन्न बस्दियो, हैन। अनि त्यसपछि त्यहाँ आएपछि नि फेरि त्यहाँ नि पुग्यो, बस्यो। अनि बिचबिचमा त कसै एकपटक नि आँखा खुल्दैन। अनि फेरि उठेपछि फेरि अब टाइम भएपछि फेरि उठेर गएर फेरि आयो कि त्यसलाई योग भन्छ त भन्दैन नि। माया आउँछ, नआउने होइन, तर त्यसलाई चाहिँ नि कति मायालाई को वश भएर के कति पनि त्यसलाई भगाउने, त्यसलाई त्यसमाथि जित प्राप्त गर्ने, त्यो अटेन्सन नदिइकन बस्छ के कतिजना हामीले देखिन्छ, सबको देखिन्छ। कति कमजोरी हामीमा पनि छ, नभएको होइन, तर त्यो अटेन्सन त चाहियो नि कमजोरीलाई भगाउनको लागि। बाबाले के भन्दै हुनुहुन्छ, बस्न त बस्छौ, उठा भन्नु बाबाले, उठ्यौ, आधा पालन गर्यौ, तर कसरी बस भन्नुभएको छ बाबाले। त्यो फेरि बस्नेको जुन विधि हो, त्यो सिद्धि हो, त्यसबाट त तिमी सफलता पाएको छैनौ। फिर स्वीट साइलेंस के साथ साथ निंद्रा की साइलेंस मिक्स हो जाती है। बाप दादा अगर हर एक को अपने सप्ताह की टीवी दिखाएं तो बहुत मजा देखने में आएगा, है ना। तो आधी आज्ञा मानते हो, नेमिनाथ बनते हो, लेकिन सिद्धि स्वरूप नहीं बनते हो, तो इसको क्या कहेंगे। ऐसे छोटी छोटी आज्ञा है, जैसे आज्ञा है किसी को, किसी भी आत्मा को न दुख दो न दुख लो। इसमें भी दुख देते नहीं है, दुख तो देते नहीं है, लेकिन लेते तो हो ना। हाँ, दुख देना तो दिँदैन, लेते हो ना। तो व्यर्थ संकल्प चलने का कारण ही यह है कि व्यर्थ दुख लिया, व्यर्थ दुख लिया, सुन लिया तो दुखी हुए। सुनेपछि के होला, यसले यस्तो मलाई भन्यो भने सुनेपछि के भयो, दुखी भयो। त लियो नि त, लिएर त दुखी भयो, लिँदै नलिएर दुखी भयो नि। त्यो व्यर्थ सुनने देखने की आदत मन को 63 जन्मों से है, इसलिए अभी भी उसी तरफ आकर्षित हो जाते हो। छोटी छोटी अवज्ञाएं मन को भारी बना देती है, और भारी होने के कारण ऊंची स्थिति की तरफ उड़ नहीं सकते। क्रोध को अवज्ञा, आलस्य को अवज्ञा, उठ्न त उठ्छौ अमृत बेला थियो, त्यो विधिले बस्दैनौ, त्यो पनि त अवज्ञा भयो। दुख नदेऊ, दुख नलेऊ भन्नु छ बाबाले, दुख त दिँदैनौ, तर दुख फेरि अरूबाट के गर्छौ, लिन्छौ, त्यो पनि त अवज्ञा भयो। यस्तै साना साना अवज्ञा कति होलान्, विचार गरौँ त, हैन। ती सबै अवज्ञाको कारणले गर्दा
के गर्छ, छोटी छोटी अवज्ञाएं मन को भारी बना देती है और भारी होने के कारण ऊंची स्थिति की तरफ उड़ नहीं सकते। ये बहुत गुह्य गति है। जैसे पिछले जन्मों के पाप कर्म बोझ के कारण आत्मा को उड़ने नहीं देते, ऐसे इसी जन्म की छोटी छोटी अवज्ञाओं का बोझ जैसी स्थिति चाहते हो वैसा अनुभव करने नहीं देता। यही जन्म का अवज्ञा हामीलाई यत्रो समय लाकै त्यही भएर हो के। नत्र त बाबाको ज्ञान बुझेर आज्ञा पालन गर्ने भने त श्रीमतमा चल्ने भने त सम्पूर्ण बन्न त बेरै लाग्दैन। अब पहिला जन्मका पाप पनि छैनन् त। ती पहिला जन्मका पापले गर्दा यहाँ आत्मालाई उड्नै दिए छैन हैन। कति पाप गरे होला 63 जन्मसम्म। त्यो पापले गर्दा यहाँ आत्मालाई हल्का हुनै दिए छैन, उड्नै दिए छैन। फेरि यहाँ अहिले आएर बाबाको बच्चा बनिसकेपछि पनि फेरि साना साना अवज्ञाहरूको बोझ, त्यसले गर्दाखेरि जस्तो स्थिति बनाउन चाहन्छौ त्यस्तो स्थितिको अनुभव गर्न दिँदैन त्यो बोझले। ब्राह्मणों की चाल बहुत अच्छी है ना, बाबाले भन्दै हुनुहुन्छ ब्राह्मणों की चाल बहुत अच्छी है। बाप दादा पूछते हैं कैसे हो तो सभी कहेंगे बहुत अच्छे हैं। ठीक है, कैसे हो सोध्दै हुनुहुन्छ बाबाले। हाँ, कैसे हो भन्नुहुन्छ बाबा। हाँ, तो सभी कहते हैं बहुत अच्छे हैं बाबा, ठीक है। फिर जब पूछते हैं जैसी स्थिति होनी चाहिए वैसी है तो चुप हो जाते हैं। कस्तो छ? ठीक छ? ठीक छु। कैसे हो? ठीक है एकदम। जैसी स्थिति होनी चाहिए वैसी है तो फिर क्या हो जाते हैं? चुप हो जाते हैं। तो इस कारण यह अवज्ञाओं का बोझ सदा समर्थ बनने नहीं देता। अवज्ञा को बोझले समर्थ बन्न दिँदैन। तो आज यह स्लोगन याद रखना, आज यही स्लोगन याद रखना, न व्यर्थ सोचो, न व्यर्थ देखो, न व्यर्थ सुनो, है ना, न व्यर्थ बोलो, न व्यर्थ कर्म में समय गवाओ। यो स्लोगन सदा याद राख भन्न बाबाले। न व्यर्थ सोचो, रिपिट गर्नु, न व्यर्थ सोचो, न देखो, न व्यर्थ सुनो। कता कता हेर न, कता झ्याङ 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 एउटै स्वरले भन्नु न। न व्यर्थ सुनो, न व्यर्थ बोलो, न व्यर्थ कर्म में समय गवाओ। हैन, बाबाले साकार मुरलीहरुमा पनि भनिरहनुहुन्छ नि त, हियर नो इविल, सी नो इविल। अंग्रेजीमा याद छ या हिन्दीमा नेपाली याद भएन क्या? हियर नो इविल, सी नो इविल भन्नुहुन्छ नि बाबाले। टक नो इविल, त्यसमा दुईटा कुरा थप्नु पर्यो, दुईटा अझै थप्नु पर्यो। थिंक नो इविल, डू नो इविल। हैन, न व्यर्थ देख, न व्यर्थ सुन, न व्यर्थ बोल, न व्यर्थ कर्ममा समय गवाऊ, न व्यर्थ हैन सुन। हैन, यी सबै कुराहरू छन्। यो स्लोगन सधैँ याद राख। आप बुराई से तो पार हो गए, अब ऐसे आज्ञाकारी चरित्र का चित्र बनाओ, इसको कहते हैं सदा समर्थ आत्मा। आज्ञाकारी चरित्र को चित्र बनाओ, इसको कहते हैं समर्थ आत्मा। अच्छा, सभी टीचर्स आर्टिस्ट हो, चित्र बनाना आता है? टीचर्सलाई बाबाले भन्दै हुनुहुन्छ टीचर्सहरूलाई, अपना श्रेष्ठ चरित्र का चित्र बनाना आता है ना, तो बड़े से बड़े चित्रकार वही है जो हर कदम में चरित्र का चित्र बनाते रहते हैं। इसी चरित्र का चित्र बनाने के कारण ही आपके जड़ चित्र आधा कल्प चलते हैं। तो टीचर्स अर्थात बड़े से बड़े चित्रकार अपना भी चित्र बनाते और अन्य आत्माओं को भी चित्र बना देते हो, औरों को भी श्रेष्ठ चरित्र बनाने के निमित्त टीचर्स हो। इसमें भी बिजी रहते हो ना, फुल बिजी रहो। एक सेकेंड भी मन बुद्धि को फुर्सत में रखा है
तो व्यर्थ संकल्प अपनी तरफ आकर्षित कर लेंगे। सुनाया ना कि सेवा का प्रत्यक्ष फल सदा प्राप्त हो, यही निशानी है सदा आज्ञाकारी आत्मा की। कभी सेवा का फल प्रत्यक्ष मिलता और कभी नहीं मिलता, है ना। सेवाको फल कहिले, प्रत्यक्ष फल कहिले पाइहालिन्छ, कहिले पाइँदैन। इसका कारण कोई न कोई अवज्ञा होती है। तो टीचर्स अर्थात अमृत वेले से लेकर रात तक हर आज्ञा के कदम पर कदम रखने वाली ऐसी टीचर्स हो, या कभी कभी अलबेलापन आ जाता है टीचर्सलाई नै बाबाले, हैन, पकड्दै हुनुहुन्छ। अलबेलापन आ जाता है, अलबेला नहीं बनना, जिम्मेवारी की ताजधारी हो। कभी ताज भारी लगता है तो उतार देते हैं। आप उतारने वाले तो नहीं हो ना, सदा आज्ञाकारी माना, सदा जिम्मेवारी के ताजधारी। टीचर्स तो सब है, लेकिन इसको कहते हैं योग्य टीचर, योगी टीचर। तो टीचर्स कभी कंप्लेन नहीं कर सकती, औरों को कंप्लीट करने वाली हो, कंप्लेन करने वाली नहीं। कभी ऐसे पत्र तो नहीं लिखती हो ना, क्या करें, हो गया, होना तो नहीं चाहिए, वह तो समाप्त हो गया ना। सुनाया था पत्र लिखो जरूर, मधुबन में पत्र जरूर भेजो, परंतु मैं सदा ओके हूँ। बस यही 2 लाइन लिखो। हाँ, मैं सदा ओके हूँ, यही 2 लाइन लिखो। पढ़ने वालों को भी टाइम नहीं है, फिर कंप्लेन करते हैं कि पत्र का उत्तर नहीं आया। वास्तव में आप सबके पत्रों का उत्तर बाप दादा रोज की मुरली में देता ही है। आप लिखेंगे ओके, और बाप दादा ओके के रिटर्न में कहते हैं याद, प्यार और नमस्ते, है ना। किन उठ्नु खोर बिचारा मुरली नै नबुझेछि, क्या नि बोली बोली माताजीहरू। आप लिखते हो ओके, और बाप दादा उसके रिटर्न में कहते, क्या कहते, हर मुरली में बाबाले के भन्नुहुन्छ, हर मुरली में बाबाले याद, प्यार, नमस्ते दिनुहुन्छ दिनुहुन्न। तो ओके के रिटर्न में बाप दादा कहते याद, प्यार और नमस्ते। तो यह रेस्पॉन्ड हुआ ना। समय को बचाना है, सेवा समाचार भी शॉर्ट में लिखो। तो समय की इकोनॉमी, कागज की भी इकोनॉमी, पोस्ट की भी इकोनॉमी हो सकती है ना। पत्र 3 पेज में भी लिखा जा सकता है। कोई को विस्तार से लिखने का डायरेक्शन मिलता है तो भल लिखो, लेकिन 2 लाइन में भी अपनी गलती की क्षमा ले सकते हो। छिपाओ नहीं, लेकिन शॉर्ट में लिखो। कितने पत्र लिखते हैं जिनका कोई सार ही नहीं होता। बाप को कहो मेरा यह काम कर लो, मेरे को ठीक कर दो, मेरा धंधा ठीक कर दो, मेरी पत्नी को ठीक कर दो। ऐसे पत्र 1 बार नहीं 10 बार भेजते हैं बाबासित। के भनेर पठाउँछ, बाबा मेरो यो ठीक गरिदिनु, बाबा मेरो त्यो ठीक गरिदिनु। तो अब इकोनॉमी के अवतार बनो और बनाओ। बाबाले भन्नुहुन्छ कति मुरलीमा, म तिम्रो पतिलाई, तिम्रो पत्नीलाई, तिम्रो धन्दालाई, तिम्रो शरीरलाई ठीक गर्न आएको हुँ र म। तिमीले मलाई बोलाउने बेलामा मेरो पतिको बुद्धि ठीक गरिदेऊ, मेरो पत्नीको बुद्धि ठीक गरिदेऊ, मेरो यो धन्दा काम ठीक गरिदेऊ भनेर बोलाएको हो र। हे भगवान आऊ मलाई मुक्ति देऊ, सद्गति देऊ, पतितबाट पावन बनाऊ भनेर बोलाएको होइन। त म आएको छु तिमीलाई पतितबाट पावन बनाउन, मुक्ति दिन, सद्बुद्धि दिन। म तिमीलाई यति उँचा बनाउन आएर तिमी त सामान्य रूपबाट आफूलाई मेरो पतिको बुद्धि ठिक गरिदेऊ, मेरो धन्दा ठिक गरिदेऊ, त्यति सानो चिज माग्छौ। तिमीलाई मैले के दिन आएको छु, हैन। एउटा सिम्पल मलाई उदाहरण याद आयो के, यो विदेशको एउटा कहानी हो। एकजना चित्रकार रहेछ के, हैन, एउटा चित्रकार रहेछ, राम्रो चित्र बनाउँथे अरे। अनि त्यो चित्रकारको पासमा एकदम राम्रो राम्रो चित्र बनाउने के त्यो चित्रकारको पासमा एउटा एकदमै धनाढ्य महिला के, करोडपति महिलालाई आफ्नो चित्र बनाउन मन लागेछ, हैन। त्यो चित्रले बनाएपछि उसले जति खर्च भए पनि उसले बनाउन आफ्नो दिन तयार के। त्यसपछि गएछ त्यो चित्रकारको पासमा चित्र बनाउनको लागि। अनि त्यो महिलालाई ठ्याक्क एकातिर बसाल्यो, अनि चित्रकारले के गर्यो, चित्र बनायो। चित्र बनाइसकेपछि
यति सुन्दर चित्र बनायो, यति सुन्दर चित्र बनायो कि अब महिलालाई एकदमै भित्र एकदमै खुसी भयो कि एकदमै प्रसन्न भएपछि अब तिमीलाई यो चित्र यति सुन्दर बनायो, तिमीलाई मैले कति पैसा दिम, कति पैसा दिम, यसको कति लिन्छौ भनेर उसले सोधे के। सोद्धाखेरि अब त्यो चित्रकारले अब भन्नै सकेन के, बोल्नै सकेन कि कति मागौँ। यो महिला एकदमै खुसी भएछ। धेरै मागौँ भने फेरि धेरै माग्यो भने नदिने हो कि, थोरै मागौँ भने फेरि हैन अझै धेरै पो दिन्थ्यो कि, मलाई पछि पछुतो पो हुने हो कि हैन भनेछ। गर्दा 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 आखिर उसको मनमा त्यस्तै उधेडबुन चलिरहेको रहेछ कि। उसले भन न तिमी जति माग्छौ म दिन तयार छु, भन यसलाई म कति दिम यसलाई भन्दाखेरि कति मागौँ भन्दाखेरि उसले के न धेरै मागे भनेको $100 मागेछ के। र यसको $100 दिनु भनेर मागेछ। $100 दिएपछि खुरुक्क उसले $100 झिकेर दियो। तर उसको मनमा के सङ्कल्प चलिरहेछ, पछि उसले थाहा पायो कि उसको पर्समा जो थियो नि कति $1000 उसले लिएर आएको थियो कि चित्र जति भयो भने यसले खर्च गर्छु भनेर। तर उसले $100 मात्रै मागेपछि $100 मात्रै झिकिदियो। तर उसको सङ्कल्प के रहेछ, म यो चित्रकारलाई त्यो पुरै पर्स ब्यागै दिन तयार छ, ऊ त्यो ब्यागै दिन्छु भन्ने उसले सोचेरहेछ। तर त्यो अब उधेडबुनमा लाग्यो नि, उधेडबुनमा लाग्नुको कारणले गर्दाखेरि उसले $100 मात्रै माग्यो अनि त्यति दियो के। त भन्नुको तात्पर्य गर्दा हामीले माग्छौँ पनि के माग्नै जान्दैनौँ कि हामी। भगवान्सित पनि हामी उसले हामीलाई के दिन भनेर आएको छ अनि हामी के मागिरहेको हुन्छ कि सानो कुरा। बाबा मेरो पतिको बुद्धि ठिक गरिदिनु, बाबा मेरो पत्नीको बुद्धि ठिक गरिदिनु, बाबा मेरो नोकरीमा प्रमोसन गरिदिनु, बाबा मेरो व्यापारमा फाइदा दिलाइदिनु हैन। यस्ता यस्ता कुरा कि सानो कुरा मागिरहेको हुन्छौँ हामीले। तर बाबाले भन्छ मैले तिमीलाई के बनाउन आएको छु, यति ठुलो तिमीलाई बनाउन आएको छु कि त्यही भित्रै सबै कुरा त्यसै परिहाल्छन् हैन। त्यसैले बाबाको श्रीमतमा चलेपछि, बाबाको आज्ञाकारी बनेपछि पतिको बुद्धि ठिक गरिदियो, यो गरिदियो भन्नै पर्दैन। त्यो त हाम्रो आफ्नै हिसाब किताबको कारणले आएका हुन्। हिसाब किताब आफै सुलीबाट के भइहाल्छ, काँटा भइहाल्छ, त्यसलाई के गर्नै पर्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ के गर भन्न बाबाले, यस्तो आफू पनि बन र अरूलाई पनि फेरि बनाऊ। अच्छा सभी को ये मेला अच्छा लगता है ना। दुनिया वाली कहती 2 दिन का मेला और आपका 4 दिन का मेला है, तो सभी को पसंद है ना ये मेला। अच्छा चारों ओर की सदा समर्थ आत्माओं को, सदा हर कदम में आज्ञाकारी रहने वाले आज्ञाकारी बच्चों को, सदा व्यर्थ को समर्थ में परिवर्तन करने वाले विश्व परिवर्तक आत्माओं को, सदा अपने चरित्र के चित्रकार बच्चों को समर्थ बाप दादा का याद प्यार और नमस्ते। बच्चों की भी बाप दादा को याद प्यार और गुड मॉर्निंग, नमस्ते बाबा, नमस्ते, गुड मॉर्निंग। अच्छा यो छ थोरै बाबाको जोन वाइज बच्चाहरूसित बाबाले बोल्नुभएको, वाणी चलाउनु भएको छ। बाबाको सामने छन् त्यति बेला बम्बईका र गुजरातका ग्रुप हैन। बेहद के बाप के अर्थात बेहद के मालिक के बालक हैं, ऐसे समझते हो। बालक तो मालिक होता है, इसलिए बाप दादा बच्चों को मालिकम सलाम कहते हैं। बेहद के बाप के बेहद के वर्षे के बालक सो मालिक हो, तो बेहद के वर्षे की खुशी भी बेहद होगी ना। बाप बच्चों को अपने से भी आगे रखते हैं। विश्व के राज्य का अधिकारी बच्चों को बनाते हैं, खुद तो नहीं बनते। तो वर्तमान और भविष्य दोनों अधिकार मिल गए और दोनों ही बेहद है। सतयुग में भी हदें तो नहीं होगी ना, न भाषा की, न रंग की, न देश की। यहाँ तो देखो कितनी हदें हैं। बेहद के आकाश को भी हदों में बांट दिया है, वहाँ कोई हद नहीं होती। तो बेहद का राज्य भाग्य हो गया ना। लेकिन बेहद का राज्य भाग्य प्राप्त करने वालों को पहले इस समय अपनी देह की हद से परे जाना पड़ेगा। अगर देह भान की हद से निकले तो और सभी हद से निकल जाएंगे। इसलिए बाप दादा कहते हैं पहले देह सहित देह की सब संबंधों से न्यारे बनो। पहले देह फिर देह की संबंधी। तो इस देह के भान की हद से निकले हो, ये हदबाट निक्ल्यौ भने बल्ल त फेरि के हुन्छ, बेहदमा जान्छौ।
क्योंकि देह की हद कभी भी ऊपर नहीं ले जाएगी, कभी भी ऊपर नहीं ले जाएगी। देह मिट्टी है, देह क्या है? मिट्टी है। मिट्टी सदा भारी होती है। कोई भी चीज मिट्टी की होगी तो भारी होगी ना। ये देह तो पुराना मिट्टी है, इसमें फंसने से क्या मिलेगा? ये पुरानी मिट्टी में क्यों फंसते हो अनुज बाबा? इसमें फंसने से क्या मिलेगा? कुछ भी तो नहीं। तो सदा ये नशा रखो कि बेहद बाप और बेहद वर्षे का बालक सो मालिक हूँ। जब बालक बनना है उस समय मालिक नहीं बनो। जब बालक बननी है त्यति बेला फेरि मालिक न बना। और फिर जब मालिक बनना है उस समय बालक नहीं बनो। जब कोई राय देनी है, प्लान सोचना है, कुछ कार्य करना है तो मालिक होकर करो। लेकिन जब मेजॉरिटी द्वारा व निमित्त बनी हुई आत्माओं द्वारा कोई भी बात फाइनल हो जाती है तो उस समय बालक बन जाओ। उस समय मालिक नहीं बनो। मेरा ही विचार ठीक है, मेरा ही प्लान ठीक है, मैले भनेको नै हुनुपर्छ नहीं, त्यो त फेरि के भयो? त्यहाँ त अभिमान आयो नि त। त्यहाँ मालिक नबना भन्नु बाबाले, हैन? तो उस समय मालिक नहीं बनो। किस समय राय बहादुर बनना है और किस समय राय मानने वाला बनना है। जिसको ये तरीका आ जाता है वह कभी नीचे ऊपर नहीं होता। वह पुरुषार्थ और सेवा में सफल रहता है, अपने को मोल्ड कर सकता है, अपने को झुका सकता है। तो झुकने वाले को सदैव ही सेवा का फल मिलता है। झुकने वाले को सदैव क्या मिलता है? सेवा का फल मिलता है। और अपने अभिमान में रहने वाले को सेवा का फल नहीं मिलता है। सधैँ मैं ठीक छु भन्ने वालाले के हो नि त नि? और सेवा का फल मिलता है? नहीं मिलता है। झुकने वाले को सेवा का फल मिलता है। तो बाबाले के भन्दै हुनुहुन्छ? तो सफलता की विधि है, क्या है सफलता की विधि? बालक सो मालिक, समय पर बालक बनना और समय पर मालिक बनना। यह विधि आती है? हाँ आउँछ यो विधि हुनुहुन्छ बाबा? कुन समय बालक बनने, कुन समय मालिक बनने, ये विधि आती है। अगर छोटी सी बात को बालक के समय मालिक बनकर सिद्ध करेंगे तो मेहनत ज्यादा और फल कम मिलेगा। और जो विधि को जानते हैं समय प्रमाण, उसको मेहनत कम और फल ज्यादा मिलता है। वो सदा मुस्कुराता रहेगा, स्वयं भी खुश रहेगा और दूसरों को देख करके भी खुश होगा। सिर्फ मैं बड़ा खुश रहता हूँ ये नहीं, लेकिन खुश करना भी है, खुश रहना भी है। खुश रहना भी है, खुश करना भी है, तब राजा बनेंगे। आफू मात्रै खुसी रहेर त राजा भइँदो रहन्छ। अरूलाई पनि के गर्न पर्यो? खुसी गर्न पर्यो, तब फिर के बनिन्छ? राजा बनिन्छ। तो खुश रहना भी है, खुश करना भी है, तब राजा बनेंगे। अपने को मोल्ड करेंगे तो गोल्डन एज का अधिकार जरूर मिलेगा। मोल्ड गर्न जान्न पर्यो, हैन? जतिखेर पनि मै ठीक छु भनेपछि त मोल्ड भएन नि त। राय दिने बेलामा राय दियो एकदम साक्षी भएर। तर फिर राय सबैले राय अब सबैको सरसल्लाहबाट अथवा बाबाको श्रीमत प्रमाण के उचित हुन्छ त्यस अनुसार पछि ल यो गरौँ भनेर फिर फाइनल भएपछि त्यसलाई फेरि सहर्ष रूपमा बालक बनेर स्वीकार्यो। त्यसमा फेरि मेरै विचार ठीक हो, मैले भनेको हुनुपर्छ भन्ने सोच्यो भने त फेरि त्यहाँ त मालिक भइयो नि त। मालिक बनेपछि जतिखेर नि मालिक बनेर नि भएन, जतिखेर नि बालक बनेर पनि भएन। कहाँ बालक बनना है, कहाँ मालिक बनना है, कहाँ राय बहादुर बनना है, कहाँ राय मान्ने वाला बनना है। यो विधि जसलाई आयो, तरिका जसले जान्यो ऊ सदा सफल हुन्छ भन्न बाबाले। तो सफलताको विधि भनेको के रहेछ त? बालक सो मालिकपनको ब्यालेन्स, हैन? आफूलाई मोल्ड गर्नु, मोल्ड गरेपछि गोल्डन एजको अधिकार पाइन्छ। अच्छा, वरदान। स्थूल और सूक्ष्म दोनों रीति से स्वयं को बिजी रखने वाले माया जीत विजयी भव। स्थूल और सूक्ष्म दोनों रीति से स्वयं को बिजी रखने वाले माया जीत विजयी भव। माया जीत विजयी भव।
विस्तार। स्वयं को सेवाधारी समझ अपनी रुचि उमंग से सेवा में बिजी रहो तो माया को चांस नहीं मिलेगा। जब संकल्प से, बुद्धि से, चाहे स्थूल कर्मणा से फ्री रहते हो तो माया चांस ले लेती है। लेकिन स्थूल और सूक्ष्म दोनों ही रीति से खुशी खुशी से सेवा में बिजी रहो, है ना। सेवा गर तर त्यो सेवा कसरी गर, खुशी खुशी से सेवा में बिजी रहो तो खुशी के कारण माया सामना करने का साहस नहीं रख सकती। इसलिए स्वयं ही टीचर बन मन बुद्धि को बिजी रखने का डेली प्रोग्राम बनाओ। आफै टीचर बना, आफ्नो टीचर आफै बना भन्नुभयो बाबाले, हैन। आफ्नो मन बुद्धिलाई बिजी राख्नेको डेली प्रोग्राम बनाऊ। आफ्नै टीचर आफै बन्यौ भने माया जीत विजयी बन जाएंगे, है ना। क्या बन जाएंगे? माया जीत विजयी बन जाएंगे। तो के याद राख्ने? म माया जीत हूँ, विजयी आत्मा हूँ। विजयी आत्मा हो नि त, हैन र? कल्प पहिला नि विजय भएको होइन र? हो कि होइन? अहिले पनि विजय कसको हुने हो? हाम्रो हुने हो, मेरै हुने हो, हैन त? अच्छा, स्लोगन। निश्चय और फलक से कहो बाबा मेरे साथ है तो माया समीप आ नहीं सकती, हैन। बसमा हिँडिन्छ नि, गाडीमा एउटा सिटमा म बसेछु, अर्को सिट पनि फुल छ भने त्यहाँ अर्को बस्न आउँछ र? ठामै छैन भन्छ आउँदैन। त्यो सिट खाली छ भने के गर्छ? यहाँ त ठाम रहेछ भन्छ, कि त आफै उता गएर बस्छ, कि त अलि उता सर्नु त भन्न आउँछ, हैन। हो त्यस्तै बाबाले के भन्नुभयो त? निश्चयले भन, फलकले भन। के भन? बाबा मेरे साथ है। फलक भनेको एकदम उमङ्गले भन, बाबा मेरे साथ है तो माया समीप आउनै सक्नु। यहाँ अर्को मान्छे छ, को आउने? यहाँ छन्न, कहाँ आउने हो र? त माया आउन सक्छ र? फुल छ सिट, खाली छैन, सिट फुल छ, त्यहाँ अर्को कोही आउने कुरै हुँदैन। बाबा मेरे साथ है तो माया समीप आ नहीं सकती। कौन साथ है माताजी? हाँ, सरस्वती माताजी, कौन साथ है? बाबा साथ है ना? खै बाबालाई साथ राख्नु भएको छैन र? त भन्नु पर्यो नि फेरि त्यही निश्चयले। अनि त निश्चयले भन्नु पर्यो नि त फेरि। निश्चय से कहो भन्नु बाबाले, फलक से कहो बाबा मेरे साथ है भन्नु पर्यो नि त, हैन। अच्छा, ओम शान्ति, ओम शान्ति। आज बाबाले समर्थ बन्नेको विधि बताउनु भयो, व्यर्थ आउनेको कारण बताउनु भयो, हैन। अवज्ञा, कस्ता कस्ता कति कति अवज्ञा हुन्छन्, हैन। ती अवज्ञाहरूलाई अझै बाबाले त एउटा दुईटा तीनटा मात्रै बताउनु भयो, तर त्यस्तो सूक्ष्म अवज्ञाहरू अझै हामीबाट कई दिनभरिको दिनचर्यामा भइरहेका हुन्छन्। त्यसकारणले बाबाले भन्छ तिनै साना साना अवज्ञाहरूको बोझले फेरि उड्न सकिँदैन, मन भारी बनाइदिन्छ। परमात्मा दुआको अधिकारी बन्न सकिँदैन, दुआको पात्र बन्न सकिँदैन। फिर जस्तो स्थिति हामीले आफ्नो बनाउन चाह्यो त्यो स्थिति बनाउन पनि सकिँदैन। त्यही भएर दुईटा विधि मात्रै बाबाले बताउनु भयो। एउटा त मन बुद्धिको दिनचर्यालाई सेटिङ गर, प्रोग्राम बनाऊ। दूसरा बाबाको जो आज्ञा छ त्यो आज्ञालाई सदा ध्यान देऊ र आज्ञाकारी बन। आज्ञाकारी बनेपछि स्वतः परमात्मा दुआको अधिकारी बनिन्छ। अच्छा, ओम शान्ति।